आज हामी है यहाँ हाम्रो नवीन भाई डाँडागाउँमा यहाँ बिहिबारे आइसक्नु भएको छ। साथै हाम्रो पार्ट हाम्रो निमा साथी पनि छ है, हाम्रो यहाँ उपस्थित हाम्रो भाइ बडा पनि छ यहाँ। शङ्कर छेत्री नि हात देखाउ त, उयो पाइप देखाउ त्यो भने अलिक यो गराउँछ भनेर कपाल पनि काट्नु जानु खोज्दैन। यहीँबाट पानी चुइबस्छ नि त्यो कने उयो हेरेन अनि डक्टर देखाएन भने त हेर त कति वर्ष पुग्यो? 16 लाग्यो होला। 16 नि 7 वर्षमा एक्सिडेन्ट भएको। 7 वर्ष होइन यत्रो थियो। यो बिहिबारे बजारदेखिको तल आएको सानो जुन चाहिँ गाउँ छ त्यहाँनिर यहाँ दिदीहरू हुनुहुन्छ। तपाईँको नाम के दिदी? मुन्नी छेत्री है। उहाँको हस्बेन्ड छेत्री हुनुहुन्थ्यो तपाईँ, अन्त उसको नाम नानी शङ्कर छेत्री नि। नानी चाहिँ अहिले 16 वर्षको भएको छ है। 2012 तपाईँको नानीले एक्सिडेन्ट भएको थियो, 7 वर्ष थियो। कसको गाडीले भन्नुभयो तपाईँले? खाटो नजरुल कहाँको? गुवाबारीको। अन्त उनीहरूले इलाज गरिदिएन तपाईँको नानीलाई? एक्सिडेन्ट गरेर अलिपुर लग्यो, उहाँबाट अलिपुरमा भर्ती गरेर सरकारी हस्पिटलमा भर्ती गरेर हजुर, अन्त उहाँबाट सिलगढी ट्रान्सफर गर्यो। हजुर, सिलगढीमा ट्रान्सफर गरेर उहाँ अलिपुरमा नसकेर र पलाट गयो भुँडीबाट, अन्त उहाँ ट्रान्सफर गर्यो। हजुर, अन्त उहाँ गयो सिलगढीमा, उहाँ भर्ती गरेर अलिक दिन हेऱ्यो ठिकै। उयो त्यतिखेर दबाईहरू किन्नु पर्थ्यो, त्यो अलिअलि किनिदियो सुईहरू दबाईहरू, अन्त अब बेसी भित्र आन्द्रभुँडी फाटेको छ सुनेर, आन्द्रभुँडी उयो अपरेसन गर्दाखेरि सुनेर यसलाई ओटीमा हालेको मान्छे उनीहरू भाग्यो। म आमा मात्रै छ उहाँ, अब म त केही थाहा थिएन हस्पिटलको, अब कस्तो म त पग्ली जस्तो भइगयो। अब खुकुरीको अपरेसन भयो, बेलुका राति 12 बजेतिर निस्कायो उसलाई अपरेसनबाट, यतिकै पग्ली जस्तो भयो म। फोन गर्दाखेरि उनीहरू त घरमा आइपुगेछ छोडेर, घरमा आएर पुरा गाली गर्दैछ मलाई, कस्तो कस्तो गाली गर्दैछ उल्टा तपाईँलाई, मलाई तपाईँको भुँडीबाट किडनी उयो आन्द्रभुँडीहरू निकालेर दिइहाला छोरालाई यस्तो भनेर भन्दैछ। कसले त्यो गाडीको मालिक, कुचाउने गाडीको मालिकले? गाडी किचाउनेको उयो जोइसाइले, जोइसाइ त्यहाँ बस्थ्यो। जोइको नाम थाहा छ तपाईँलाई? नाम त थाहा छैन त्यस्तो जोइको, त्यही बस्थ्यो हाम्रो नेरिङमा। 2012 कुरा होइन यो, 2012 अहिलेसम्म उनीहरूले के कति साल चाहिँ उनीहरूले हेल्प गरे तपाईँलाई? 1.5 साल जस्तो मात्रै हेरे उनीहरूले। राम्रो ट्रिटमेन्ट गर्थ्यो कि गरेन? त्यही गरेन, त्यही हस्पिटलमा डक्टरले स्लिप लिखेर दिन्थ्यो, यो दबाईहरू लगाइदिन्थ्यो। तपाईँले पुलिसले पुलिस प्रशासन अन्त मेम्बर वार्ड मेम्बरहरू सबै हेल्प माग्नु भएन? अब म त नानी समातेर त्यही हस्पिटलमा थियो, अन्त कसैले? तपाईँ बुढा? त्यो त खालि खबर दियो, यसको बाउ त्यतिखेर जिन्दा थियो नि, खबर दियो, अन्त आएर खालि पैसाको डिमान्ड मात्रै गर्दै थियो। नानी यस्तो पुरा साह्रो छ, पैसाको उयो गर्दै थियो, अन्त मैले नै भने नानी राम्रो पारिदियो भने मैले गाडीवाला, त्यति मात्रै हो, पैसा पनि मागेन गाडीवाला। नानी राम्रो गराइदिनु भयो भने नानी मात्रै राम्रो गर्थ्यो। पुलिसहरूले पनि तपाईँलाई हेल्प गरेन? कोही पनि हेल्प, जयगाउँको पुलिस कोही पनि हेल्प गरेन मलाई, पुरा यस्तो भन्दै थियो। एउटा पुलिसले मलाई 5-10 हजार दिएर डिसमिस गरिदिए होला भन्दै थियो। त्यो पुलिस चिन्नुहुन्छ तपाईँ? चिन्छु म अहिले पनि। नाम नाम थाहा छ होला? थाहा छैन। यो त 2012 कुरा हो, 2012 यस्तो एक्सिडेन्ट भएको फरवरी महिना 22 तारिकमा यो दिन्छ, मङ्गलबारको दिनमा एक्सिडेन्ट भएको 11 बजे। मैले नानीलाई नि त्यो भुटान गेटमा पनि त्यहाँ देखिरह देख्थ्यो होइन, त्यहाँ हेल्प नगरेर त मैले यस्तो गरेँ, त्यहाँ सबैजना हजुर यो भुइँमा राख्नुहुन्थ्यो, त्यहाँबाट कलेक्सन पैसाहरू उठ्थ्यो हजुर। तपाईँ के भन्नु चाहनुहुन्छ? अहिले हाम्रो यहाँनिर भाइ आउनु भएको छ है, हाम्रो समस्या भयो, उहाँले पनि तपाईँलाई अब कतिवटा हेल्प गर्छु भन्नुभएको छ होइन, कति उहाँले सक्ने यथानुसार। दादा साथै हाम्रो भाइले के भन्नु चाहनुहुन्छ? भाइ अब के भन्नु होइन, जुन प्रकारको उहाँलाई देखेर आज
धेरै मनलाई विचलित बनाइ अब एउटा नानी सात वर्षको नानी है सात वर्षको नानी सबैको त आफ्नै जस्तो गर्नुपर्ने थियो जसले एक्सिडेन्ट गर्यो कमसेकम उसले त एउटा नानीको त हेर्नु पर्थ्यो नानीलाई पनि त्यति साह्रो उयो गरेर आज हेर ऊ 16 वर्ष पुगिसक्यो तर आज ऊ बेडको बेडमा छ उसलाई कुनै प्रकारको कसैले सहायता कसैले मद्दत आएर गरिदिएको छैन म चाहन्छु हरेक मेम्बर होस् हरेक जग्गाको मेम्बर या कोही पनि होस् हरेक बुद्धिजीवीहरू आएर होइन उहाँलाई अलिक आर्थिक सहयोग गरिदियोस् अन्त उहाँको ट्रिटमेन्टमा सबैले साथ दियोस् अहिले उसको अझै एउटा अपरेसन गऱ्यो भने कतै राम्रो हुन्छ कि भन्ने कुरो छ होइन त्यसैको लागि म सबैलाई विन्ती गर्न चाहन्छु कि है हरेक समाजसेवक या गाउँका पञ्चायत मेम्बर अथवा तपाईँको जति पनि बुद्धिजीवीहरू छ उहाँहरू सबैजना आएर उहाँलाई अलिक केही न केही सहयोग गरिदिनुहोस् ताकि उसको भविष्यलाई उज्जवल बनाइदिनुहोस् पढियोस् यही भन्न चाहन्छु धन्यवाद है तपाईँ त सधैँ नै प्रायः जस्तो मान्छेहरूलाई बिमारी मान्छेहरूलाई हेल्प गरिरहनु भएको छ है हर सङ्घ संस्थालाई पनि हेल्प गरिरहनु भएको छ आशा गर्दछु है तपाईँले जस्तै अरूले पनि फेरि कतै कदम उठाउँछ कि भन्ने अब पाए बड़ी पेट्रोल और डीजल की कीमतों से छुटकारा साथ ही प्रदूषण से भी मुक्ति ना रजिस्ट्रेशन ना लाइसेंस की जरूरत अब चलाए टेंशन फ्री आपके शहर जयगांव में पहली बार इलेक्ट्रिक बाइक्स और स्कूटी का एक्सक्लूसिव शोरूम बीएम मोटर्स जॉय ए बाइक के अथोराइज्ड डीलर संपर्क करें बीएम मोटर्स एनएस रोड ऑपोजिट वेद व्यास स्कूल जयगांव कॉल 9733412216 9933533659